तपाईहरूले आफ्नो फोटो यसरी फ्रेममा सजाउन चाहनुहुन्छ भने आज म तपाईहरूलाई कार्टुन बक्स र धागोले यो फ्रेम बनाएर देखाउनेछु। अनि आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। भिडियो सुरु गर्नु अघि तपाईहरू सबैजनालाई म प्रमेशबाट हेलो अनि नमस्कार अनि प्रमेश चार्मिङ युट्युब च्यानलमा तपाईहरू सबैजनालाई स्वागत गर्दछु। र आजको भिडियो तपाईहरूलाई यदि मन परेमा तपाईहरूले लाइक, कमेन्ट, शेयर र यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु म अनुरोध गर्दछु। र आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। यस प्रकारले धागोले गद्दालाई म कभर गरिसकेपछि म यस प्रकारले टाल्नेछु अनि म चार भाग बनाएको छु मैले छोटो छोटो काटेर। अनि यसको साइजहरू मैले
यसलाई फेभिकलले म यसलाई चिप्काउने छु, यसलाई टाल्ने छु है। अनि एक साइड जो मैले 5 सेन्टिमिटर बनाएको थिएँ साइज ठुलो पट्टा है, त्यो साइडमा म 2टा ग्रिन र 3टा येल्लो अलिक लामो र ग्रिन अलिक छोटो गरेर मैले साइडमा गरेको छु। अनि तल साइडमा पनि मैले त्यो प्रकारले नै मैले गरेको छु। अनि तल साइडमा अलिक छोटो छोटो मैले बनाएको छु है। अनि डिजाइन दिनका लागि फुलहरू पनि म यस प्रकारले टाल्ने छु साइडमा। अनि यो एउटा डिजाइन हुनेछ यो फ्रेमको लागि है। अन्तिम चरणमा म सबै कुरो बनाइसकेपछि टेबलमा अडाउनका लागि है फ्रेमलाई यस प्रकारले गत्ता काटेर म पछिपट्ट यो टाल्ने छु। अनि यो अडाउनका लागि म बनाउने छु। यो गत्ताहरू छोटो छोटो गरेर म काट्ने छु। अनि यसलाई यस प्रकारले एउटा आकार दिने छु। अनि यसमा यस प्रकारले बनाइसकेपछि म ग्लु लगाएर म यसको पछिपट्ट टाल्ने छु। कारण यो अडाउनका लागि यस जुन मैले चिप्काउँदै गरेको जुन गद्दा छ साइडमा स्ट्यान्ड बनाएको छु है, यसले सहायता गर्नेछ यो अडाउनका लागि। यस प्रकारले स्ट्यान्ड बनाइसकेपछि म मेरो फोटो है म साइडबाट लगाउने छु। अनि यस प्रकारले साइडमा मैले जुन भाग बनाएको थिएँ है, यस प्रकारले म फोटोलाई लगाउने छु। अनि यो फोटो फ्रेम है धागो र गत्ताले बनाएको फोटो फ्रेम रेडी भइसकेको छ। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरू सबैजनालाई हृदयबाट धन्यवाद।